जय मसीह एन्ड गुड मर्निङ। तपाईँले बाइबलमा पल्टाउनु भयो भने अहिले संसारमा तपाईँले यता हेऱ्यो उता हेऱ्यो, एकदमै नमिठोहरूले भरेको, तितोले भरेको, मानिसहरू युद्ध हिंसा अत्याचारले भरेको देखेपछि तपाईँलाई प्रश्न उठ्छ, किन यस्तो हुन्छ? अनि उत्तर चाहिँ यो हो, अहिले हामी गिरेको संसारमा, भत्किएको संसारमा, परमेश्वरको योजनाभन्दा चुकेको संसारमा हामी बसिरहेका छौँ। अनि त्यसरी नै यो गाह्रो अवस्थामा बसेपछि हाम्रो जीवनमा कि दुईवटा कुरो हुन्छ, कि हामी मिठो बन्न सक्छौँ कि हामी तितो बन्न सक्छौँ। अनि बाइबलमा तपाईँले आसाप भन्ने एकजना व्यक्ति भेट्नुहुन्छ, अनि त्यो व्यक्तिको जीवनमा तपाईँले त्यस्तै कुरो भेट्नुहुन्छ। उसले चाहिँ आफ्नो जीवन पहिला तितोपन महसुस गर्छ अनि उसले मिठोपन महसुस गर्छ। साँच्चै नै इजरायलको निम्ति परमेश्वर भला हुनुहुन्छ, तिनीहरूका निम्ति जसको हृदय शुद्ध छ। तर मेरो खुट्टा प्राय चिप्लिन लागेका थिए, मैले मेरो टेक्ने आधार हराउन लागेका थिए, किनकि दुष्टहरूको उन्नति देखेर ती अहङ्कारीहरूको म डाहा गर्दथे। तिनीहरूलाई कठिनाई नै छैन, तिनीहरूका शरीर स्वस्थ र बलिया छन्, तिनीहरू मानिसहरूलाई तिनीहरूको कष्टमा हुँदैनन्, तिनीहरूमाथि मानव खराबी आइलाग्दैनन्, यसकारण अहङ्कारी तिनीहरूको सिक्री हुन्छ र तिनीहरू हिंसाको वस्त्र लगाउँछन्, तिनीहरूका निष्ठुर हृदयबाट दुष्टता निस्कन्छन्, तिनीहरूका मनमा दुष्ट अहङ्कारको सीमा नै छैन। तिनीहरू ठट्टा गर्छन् अनि डहाका कुरा गर्छन् र आफ्ना अहङ्कारमा अत्याचार गर्ने धम्की दिन्छन्। तिनीहरूका मुखले स्वर्गकै दाबी गर्छन् र तिनीहरूका जिब्रोले पृथ्वीलाई अधिकार गर्छन्। यसकारण तिनीहरूका मानिसहरू तिनीहरूतर्फ फर्कन्छन् र प्रशस्त पानी पिउँछन्। तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र के सर्वोच्चमा ज्ञान छ र? हेर, दुष्टहरू यस्ता छन्, सधैँ निश्चिन्त, तिनीहरू धन बढाउँछन्। निश्चय नै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध राखेको छु र निर्दोषतामा आफ्नो हात धोएको छु। दिनभरि मैले आपत्ति भोगेको छु र प्रति बिहान मैले दण्ड भोग्नु परेको छ। यदि म यसै भन्ने छु भने मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। जब मैले यी सबै कुरा बुझ्ने कोसिस गरेँ, यो मेरो निम्ति अति नै गाह्रो भयो। जबसम्म म परमेश्वरको पवित्र स्थानमा पसिनँ, तबसम्म मैले तिनीहरूको अन्तिम अवस्था बुझेँ। निश्चय नै तपाईँले तिनीहरूलाई चिप्ला ठाउँहरूमा राख्नुहुन्छ, तपाईँले तिनीहरूलाई सर्वनाशमा फालिदिनुहुन्छ। तिनीहरू कति अचानक र नष्ट हुन्छ, त्रासले तिनीहरू पूर्णता बगाइए। तिनीहरू बिहान बिउजँदा सपना जस्तै टलिजान्छन्। हे परमप्रभु, तपाईँ बिउजँदा तिनीहरूलाई कल्पना झैँ तुच्छ ठान्नुहुन्छ। जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, म यस्तो बेवकुफ र अबोध थिएँ। तपाईँको सामु म पशु तुल्य थिएँ, तैपनि म निरन्तर तपाईँसँगै छु। तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ, आफ्नै सल्लाहमा तपाईँले मलाई डोर्याउनुहुन्छ र पनि तपाईँ मलाई महिमामा लानुहुनेछ। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाईँ बाहेक अरू केही छैन। मेरो तन र मन दुवै विफल होला, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। तपाईँबाट टाढा रहनेहरू नष्ट हुनेछन्, तपाईँलाई विश्वासघात गर्ने सबैलाई तपाईँले विनाश गर्नुहुन्छ। तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु, म तपाईँका सबै कार्यहरूको वर्णन गर्नेछु। आमेन। त्यसैले आजको हाम्रो वचनको शीर्षक चाहिँ के हुनेछ भने, तितोपनमा जिए तितो भइन्छ, परमेश्वरको उपस्थितिमा जिए मिठो भइन्छ। अनि तपाईँले पद 21 हेर्नुभयो भने, जब मेरो हृदय दुखित भएको थियो र मेरो मुटुमा तितोपन थियो, अनि ऊ त्यतिखेर चाहिँ उसको जीवन गाह्रो भएको छ, कठिन भएको छ। तर पद 17 गयो भने, ऊ परमेश्वरको उपस्थितिमा जान्छ, परमेश्वरको नजिक जान्छ, त्यतिखेर चाहिँ उसले आशा पाउँछ, जीवनमा जिउने आशा देख्छ। त्यसैले हामीले चाहिँ तितोपनमा जिउने होइन, तर परमेश्वरको उपस्थितिमा चाहिँ जिउन सिक्नुपर्छ। तितोपन स्वाभाविक हुन्छ
र मिठो मन चाहिँ हामीले चाह गर्नुपर्छ, बढ्न सिक्नुपर्छ। हामीलाई पाप गर्न रमाइलो हुन्छ, बदमास गर्न रमाइलो हुन्छ, तर गएर हामी कुनै दिन कहीँ कहीँ गएर थुरिन्छौँ, हामी पल्टिन्छौँ, हामी चोटमा पर्छौँ। अनि हामीलाई थाहा छ बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, यसले हामीलाई मिठोपनमा डोर्याउँछ, तर कतिचोटि चाहिँ गाह्रो हुन्छ। अनि कतिचोटि चाहिँ हामी अझ नमिठोपनमा अल्झिन्छौँ, त्यहाँ आज नै हामी रुमलिन्छौँ, अनि त्यसपछि नमिठोपन महसुस भएको बेलामा, जीवनमा तितो महसुस भएको बेलामा हामीहरू चाहिँ ज्ञानी भन्छौँ। तपाईँलाई थाहा छ मूर्ख ज्ञानी भयो के अरे, जब मूर्खले कुरो बुझ्दैन ऊ आफैले ज्ञानी ठान्छ आफैलाई। के अरे मेरो कलेजमा चाहिँ कति धेरै विद्यार्थीहरूले सरले केही पढाएको बुझ्दैन, अनि नबुझिसकेपछि ए यो सरलाई केही थाहा रहेनछ भनेर अनि त्यो सरको कुरो काट्न थाल्छ, त्यो चाहिँ मूर्ख हो है। हामीले चाहिँ अरूको कुरा सुन्ने, अरूको सल्लाह के अरे लिने र त्यस अनुसार जिउन चाहिँ सिक्नुपर्छ। बाइबलमा भन्छ आफैमा भरोसा राख्ने व्यक्ति मूर्ख हो तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। हामी आफैमा भरोसा राख्ने, आफैमा जिउन खोज्ने मानिसहरू चाहिँ मूर्ख हो, तर परमेश्वरमा भरोसा राख्ने मान्छेहरू चाहिँ बुद्धिमानी हुन्छ। अहिले तपाईँ संसारमा जिउँदाखेरि तपाईँले घरमा, परिवारमा, छर छिमेकमा, छोराछोरीको बिचमा थुप्रै अनैतिक कुरोहरू, अनजस्ट कुरोहरू तपाईँले देख्नुहुन्छ, त्यहाँ चाहिँ अन्याय अत्याचार भएको कुरो देख्नुहुन्छ, अनि त्यतिखेर चाहिँ तपाईँले चाहिँ यो भएन परमेश्वर भनेर नि खोज्नुहुन्छ। यहाँ जसरी के अरे आसाब भन्ने राजाले चाहिँ स्वरमा पुग्यो भने यत्रो धेरै कठिनाइ किन, अनि त्यो बुझ्ने कोसिस गर्दाखेरि उसलाई नमिठो हुन्छ, नमिठो भएपछि त्यो आफ्नो अधिकारमा लिन खोज्छ, झन् गाह्रो हुन्छ। तर प्रियहरू आज हामी तितोपनमा नजिउँ, ती कुरोहरू जान दिउँ। मानिलिउँ तपाईँ एकदम पातलो पातलो मानिस हुनुहुन्छ, अनि त्यसपछि तपाईँलाई एकजना अलिक मोटो मोटो मान्छेले सधैँ दुःख दिन्छ, सताउँछ, तर एक दिन मौका आयो त्यो दुःख दिने मान्छेलाई एक बक्सिङ हान्न पाउने। अनि तपाईँको एकजना साथी बलियो छ, तपाईँ पनि हुनुहुन्छ, अब त्यो साथीलाई चोट पार्नलाई, बक्सिङ हान्नलाई तपाईँ आफै बक्सिङ हान्नुहुन्छ कि साथीलाई हान्न लाउनुहुन्छ? साथीलाई हान्न लाउनुहुन्छ। किन? किनभने त्यो साथीले जहिले पनि राम्रो काम गर्न सक्छ, त्यसलाई अलिक बढी चोट पुर्याउन सक्नुहुन्छ, अघि होइन? अनि त्यसरी नै तपाईँको जीवनमा एकदमै याद भएन, अन्याय भयो भनेर मनमा लागेको बेलामा यहाँ सुन्नुहोस्, हाम्रो परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ, उहाँले अन्यायहरूलाई ठिक पार्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ बदला लिने काम मेरो हो, मलाई छोडिदिउँ। त्यसकारण हामीले आफै बदला लिनलाई तम्सिनु पर्दैन, परमेश्वरको हातमा छोडिदिनुहोस्, उहाँले त्यो मानिसलाई ठिक पार्नुहुन्छ, अनि हामी आफै चाहिँ मिठोपनमा जिउन सक्छौँ, बढ्न सक्छौँ, हुर्किन सक्छौँ है। त्यसकारणले हामीले कहिले पनि त्यो सोचमा नजिउँ। तितोपनले दुष्टहरूको ढा गर्न सिकाउँछ अनि धर्मी जीवनको पोषित्व गर्न सिकाउँछ। हामी तितोपनमा जियो भने, नमिठोपनमा जियो भने त्यसले हामीलाई ओहो यो मान्छेहरूको जीवनमा कति राम्रो असल कुरो, अनि त्यति मात्र होइन आफूले जुन राम्रो जीवन जिएको छ त्यसको पनि बेकारमा जिएको छु भन्ने विचार चाहिँ हामीमा पलाउँछ है। त्यसकारणले यहाँनिर सुन्नुहोस्, तितोपनले हामी दुष्टहरूको ढा गर्न सिकाउँछ अनि धर्मी जीवनको पोषित्व गर्न सिकाउँछ। जब हामीले दुष्टहरूलाई हेर्छौँ र हामी तितोपनमा हुन्छौँ, त्यतिखेर चाहिँ यिनीहरूको खोइ गाडी पनि भइरहेछ, सबै घर राम्रो भइरहेछ, खोइ मैले त यसरी चाहिँ यो पनि गरिनँ त्यो पनि गरिनँ, तर मेरो जीवनमा खोइ त भन्ने प्रश्न आउँछ, किन मैले बेकारमा यो जीवन जिएँ, किन म यसरी बसेँ भन्ने कुरो चाहिँ आउँछ। त्यसकारणले तितोपनले हामीलाई कतिचोटि दुष्टहरूको के अरे डहा गर्न अथवा तिनीहरूको ईर्ष्या गर्न सिकाउँछ र आफूले असल जीवन जिएको कुरामा पनि पछितो गर्न सिकाउँछ। तितोपन पाप हो र हामीले योसँग लड्नुपर्छ। तितोपन चाहिँ पाप हो। प्रियहरू, तपाईँको मनमा बदलाको भावना, तितोपन बोकेर बस्नु भएको छ भने यो चाहिँ पाप हो। यसले तपाईँलाई कहिले पनि हुर्किन मद्दत गर्दैन, यसले तपाईँलाई पुवाल पार्छ। तपाईँ तितोपनको भाँडो होइन है, तपाईँलाई यसले पुवाल बनाउँछ, तपाईँलाई खत्तम बनाउँछ। तर तपाईँले मिठोपनतिर बढ्न चाहनुभयो, परमेश्वरतिर जानुभयो भने यसले तपाईँलाई असल बनाउँछ। अनि तपाईँले प्रश्न सोध्नु होला, मेरो श्रीमानले मलाई यति धेरै सतायो त्यो पनि के अरे मैले चाहिँ छोडिदिनु। अनि तपाईँले भन्नुहोला म सानो बच्चा हुँदाखेरि मेरो आमा सानैमा पहिले जानुभयो, मैले यत्रो धेरै दुःख पाएँ, अरू मानिसहरूले मलाई दुःख दिए, के त्यहाँबाट पनि परमेश्वरले असल गर्नुहुन्छ भनेर तपाईँसँग प्रश्न होला। अनि उत्तर चाहिँ हो, त
तपाईँको जीवनमा भएका सारा दुःखहरू, सारा कठिनाइहरूबाट परमेश्वरले असल कुरो ल्याउन सक्नुहुन्छ। रोमी 8:28 भन्छ, उहाँको इच्छा अनुसार बोलाएका मानिसहरू, उहाँको योजनाअनुसार बोलाएको मानिसहरूको जीवनमा सबै थोकबाट असल काम गर्छ। उदाहरणको लागि तपाईँहरू सबैलाई मोमो थाहा छ, मोमोले कसरी काम गर्छ पनि थाहा छ। तपाईँहरू सबै मनमा मोमो नखाइकन बस्न सक्नुहुन्न। अनि तपाईँले गएर एक चम्चा मोमो खान्छु भनेर त्यो चाहिँ के अरे मोमो बनाउने त्यो नुन चाहिँ लगेर तपाईँले मुख परिहाल्नु भयो भने के हुन्छ? नमिठो हुन्छ, कस्तो त्यो कछुवाको थुक जस्तो हुन्छ है, कति नमिठो हुन्छ। तर जब मोमो पकाइसकेपछि तपाईँले मोमोलाई थालमा राख्नुहुन्छ, त्यसको छेउमा अचार राख्नुहुन्छ, अनि तपाईँले मोमो खानुहुन्छ, तपाईँको मुखमा पानी आउँछ, आहा अझै खाइराखौँ जस्तो लाग्छ। ओ त्यसरी नै तपाईँको जीवनमा सानोमा गरेको दुःख पाएका दुःखहरू, नमिठोहरू, तितोपनहरू जब परमेश्वरकोमा ल्याउँछौँ, उहाँकोमा राख्छौँ, उहाँले अथवा परमेश्वरले जसले सारा संसारलाई बनाउनु भयो त्यो परमेश्वरले ती नमिठो चिजहरूलाई, ती कठिनाइहरूलाई, ती दुःखहरूलाई मिठो मोमो बनाइदिन सक्नुहुन्छ। के विश्वास गर्नुहुन्छ त्यसमा? विश्वास गर्नुहुन्छ त्यसमा? उहाँले मिठो मोमो बनाइदिनुहुन्छ। आई वुड लाइक टु रिक्वेस्ट इङ्ग्लिस पिपुल टु रिड साम 73:15 टुगेदर, एन्ड देन आई विल रिड साम 73:15 टुगेदर इन नेपाली, एन्ड देन आई विल बी क्लोजिङ आवर सर्मन टुडे। आई वुड लाइक टु डु इङ्ग्लिस speaking brother and sister for us. Psalm 73:15 together. Okay, 1, 2, 3, go. यदि म यसै भन्नेछु भने मैले भन्नेको भए त मैले तपाईँका सन्तानलाई विश्वासघात गर्ने थिएँ। अनि अन्तिममा म तपाईँहरूको अगाडि अहिले जुन हाम्रो अब सेवालाई हामी सिद्ध्याउन चाहन्छौँ र यतिखेर भन्न चाहन्छु, हाम्रो परमेश्वरले चाहिँ खराब थोकलाई असल बनाउन सक्नुहुन्छ। उहाँले खराब चिजलाई असल बनाउन सक्नुहुन्छ। अनि यसको तपाईँले उदाहरण खोज्नुहुन्छ भने क्रुसलाई हेर्नुहोस्। येशूको समयमा त्यतिखेर मान्छेले अर्को मान्छेलाई गर्न सक्ने सबैभन्दा नराम्रो, सबैभन्दा के अरे बदमासी हुन, दुःख दिन सक्ने तरिका चाहिँ कुनै पनि मान्छेलाई लिएर काठमा झुन्डाएर त्यसको त्यसलाई चाहिँ सुइरोले घोज्दै दुःख दिएर मार्ने, त्योभन्दा बदमासी काम गर्न सक्दैनथ्यो। अनि प्रभु येशु ख्रिस्टले अथवा हाम्रो परमेश्वरले त्यहाँबाट उद्धारको बाटो हाम्रो लागि खोलिदिनु भयो। अनि त्यसपछि म तपाईँहरूसँग भजन सङ्ग्रह के अरे 73:15 पढ्न अनुरोध गर्छु, हामी सबैजना सँगै पढ्छौँ। यहाँनिर यसरी भन्छ, यदि म यसै भन्नेछु भने मैले भनेको भए त मैले तपाईँका सन्तानलाई विश्वास गर्ने थिएँ। विश्वासघात भनेको सन्तानहरूलाई चाहिँ एहे ल त्यो त पछाडि गएछ नि भनेर चाहिँ उनीहरूलाई चाहिँ नमिठोपन गराउने थिएँ। आज प्रियहरू सुन्नुहोस्, यो येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि प्यालेस्टाइन देशमा जन्मिनु भयो, मानिसहरूको बिचमा हिँड्नु भयो, अनि अहिले चाहिँ संसारभरि सबैभन्दा भवनहरू उहाँको नाममा अर्पण गरिएका छ, सबैभन्दा धेरै मानिसहरू उहाँको अनुयायी भएका छन्, सबैभन्दा गीतहरू कविताहरू उहाँको बारेमा के अरे गाइएको छ, सबैभन्दा बढी किताबहरू उहाँको बारेमा लेखिएको छ। किन? किनभने यो येशू ख्रिस्ट जीवित हुनुभयो र यो येशू ख्रिस्टका 12 चेलाहरू जुन कमजोर थिए, जुन निरीह थिए, तिनीहरू चाहिँ तिनीहरूको लागि ज्यान दिन सक्ने व्यक्ति बने। अनि त्यति मात्र होइन, आज संसारभरि उहाँका चेलाहरू उहाँका छोराछोरीहरू छ। किन? किनभने उनीहरूले आफ्नो जीवनभन्दा मुक्तिको कुरो माथि देख्छ, त्यो चाहिँ त्यसमा चाहिँ आशा देख्छ। त्यसैले प्रियहरू यतिखेर तपाईँले सोच्नुहोस्, जीवनमा सजिलो सधैँ आउँदैन, कचोटी सङ्गति जाने कुरो, बाइबल पढ्ने कुरो अनि प्रार्थना गर्ने कुरोहरू गाह्रो लाग्छ, एकदमै कठिन लाग्छ। तर त्यतिखेर सम्झिनुहोस्, तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग संसारभरि प्रार्थना गर्ने विश्वासीहरू हुनुहुन्छ, के अरे क्रिस्चियनहरू जताततै फैलिएको छ, त्यो कुरो चाहिँ हामीले महसुस गर्नुपर्छ। तपाईँको जीवनमा तपाईँले नमिठोपनमा जिइराख्नु भएको छ, तपाईँ कठिन अवस्थामा जिइराख्नु भएको छ, अहिले चाहिँ तपाईँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ। र मेरो जीवनमा भन्दाखेरि, मेरो श्रीमती नेपालमा हुँदाखेरि उनी त्यतिखेर हामी एकअर्कालाई मन पराउन सुरु गरेका थियौँ। उनी चाहिँ पहाडमा बस्ने, 5 दिनको यात्रा, म सहरमा बस्ने, अनि त्यहाँ चाहिँ फोन पनि थिएन, फेसबुक पनि थिएन, केही पनि थिएन।
अनि त्यतिखेर चाहिँ उसले मलाई चार वर्षमा चारवटा चिठी लेखेँ, वर्षको एउटा। अब मैले चाहिँ नि त्यो चिठी चाहिँ 50 चोटिभन्दा बढी पढेँ, तर मानिलिउँ मैले त्यो चिठी चाहिँ थन्काएर राखेँ अनि मैले भने म यो केटीलाई मन पराउँछु, माया गर्छु भन्यो भने त्यो चाहिँ मूर्ख हुन्छ, तपाईँहरूले पत्याउनुहुन्न। तर मैले पढ्छु, किन पढ्छु, किनभने म उसको बारेमा धेरै सिक्ने, जान्ने, बुझ्ने इच्छा मेरो थियो। अनि आज त्यसरी नै प्रभु येशू ख्रीष्ट जसले तपाईँ र मेरो लागि प्राण दिनुभयो, हाम्रो लागि उद्धारको बाटो खोल्नुभयो, त्यो प्रभु कहाँ जाने हाम्रो उद्देश्य हो। अनि उहाँको बारेमा जान्ने र बुझ्ने र मिठोपनमा हुर्केर आउने माध्यम भनेको उहाँको वचन हो। अनि यदि तपाईँ उहाँको वचनलाई वास्तै गर्नुहुन्न, उहाँको वचनलाई तपाईँले सुन्दै सुन्नुहुन्न भने तपाईँले येशू ख्रीष्टलाई कसरी प्रेम गरेको छ भन्ने, अनि यदि तपाईँले उहाँको वचनलाई ध्यान दिनुभएन भने तपाईँ तितो बन्नुहुन्छ, तर वचनमा ध्यान दिनुभयो भने तपाईँ मिठो बन्नुहुन्छ, उहाँले तपाईँलाई मिठोपनमा हुर्काउन सक्नुहुन्छ र समाजको लागि तपाईँ फरक व्यक्ति बन्न सक्नुहुन्छ। त्यसैले प्रियहरू, तपाईँको जीवनको सानामा आमाले गरेका गल्तीहरू, बुवाले गरेका गल्तीहरू, नमिठोहरू प्रभु हाम्रो परमेश्वरकोमा ल्याइदिनुहोस्। तपाईँको म जीवन परमेश्वरले मिठो ममा, स्वादिलो ममा परिणत गर्न सक्नुहुनेछ। God bless you and thank you.